नमस्कार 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 अनि हार्दिक स्वागत छ दर्शकबिन। तपाईँ हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल र तपाईँहरूको आवाजको प्रेमी म उपस्थित भइसकेको छु। मेरो नाम विष्णु पौडेल। दर्शकबिन, सदाको जस्तै आज पनि हामी साहित्यिक यात्रा कार्यक्रममा जुटिरहेका छौँ। साहित्यिक कार्यक्रममा रहेर हामीले गजल, कविता, मुक्तक, जीवनी र तपाईँहरूको जीवनमा घटेका यथार्थ र काल्पनिक घटनाहरूमा तपाईँहरूले सिर्जना गरेका सिर्जित कल्पनाहरूमा लेखिएको भावनात्मक सिर्जनालाई लिएर उपस्थित हुने गर्दछौँ। सदाको जस्तै आज पनि तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु दर्शक ब्रेन। आज भने हामी कार्यक्रम साहित्यिक यात्रामा रहेका छौँ। गजल, कविता, मुक्तक, गजल लगायतका तपाईँहरूमा धेरै साहित्यिक यात्राहरू लिएर उपस्थित हुने गर्दछु। दर्शकबिन, आज भने तपाईँहरूमाझ हामीलाई बागलुङको बलेवादेखि प्रेम प्रसाद ढकालजीले गजल पठाउनु भएको छ। दर्शकबिन, प्रेम प्रसाद ढकालजीको अनुमति अनुसार म तपाईँहरूमाझ गजल प्रस्तुत गर्ने अनुमति लिन चाहन्छु। कृपया यहाँहरूसँग पनि गजल, कविता, मुक्तक र कथाहरू छन् भने हामीलाई यथाशीघ्र पठाउन सक्नुहुनेछ। तपाईँहरूको लागि इमेल हामीले डिस्क्रिप्सन बक्समा राखिएको छौँ। दर्शकबिन, तपाईँहरूले आनाकानी नगरी हामीलाई जस्ताको त्यस्तै तपाईँहरूले सिर्जना गरेका कथा, गजल, कविता र जीवनी हामीलाई पठाउन सक्नुहुनेछ। ढिला नगरी हामी कार्यक्रमतर्फ जान चाहन्छौँ। यो कार्यक्रम साहित्यिक यात्रा हो। दर्शकबिन, तपाईँहरूले हेरिरहनु भएको छ गण्डकी दर्पण युट्युब च्यानल। दर्शकबिन, यदि यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई थिची अल नोटिफिकेसन अन गर्न पनि सक्नुहुनेछ। किनकि तपाईँहरूमा आज हामीले यस्तै मनोरञ्जन, साहित्यिक र ताजा समाचार लिएर उपस्थित हुने गर्दछौँ। दर्शकबिन, आज भने तपाईँहरूमा साहित्यिक कार्यक्रममा रहिरहँदा बागलुङ बलेवादेखि लेख्नु भएको हाम्रा प्रेमप्रसाद ढकालजीले लेख्नु भएको साहित्यिक सिर्जना तपाईँहरूमा आज प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृपया गजल जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने अवश्य नबिर्सिनु होला। यहाँको मनमा लागेको हुनसक्छ, तपाईँहरूको मनमा जे लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने अवश्य छोड्नु होला। दर्शकबिन, तपाईँहरूको माझ बागलुङ बलेवाका स्रष्टा प्रेम प्रसाद ढकालजीले लेख्नु भएको गजल वाचन गर्ने अनुमति चाहन्छु। धोका दिने सीमा हुन्छ अरूको मुटु नफुटाउनु तिमी, धोका दिने सीमा हुन्छ अरूको मुटु नफुटाउनु तिमी, जवानी देख्ने धेरै हुन्छ प्रायले इज्जत नलुटाउनु तिमी। धोका दिने सीमा हुन्छ अरूको मुटु नफुटाउनु तिमी, जवानी देख्ने धेरै हुन्छ प्रायले इज्जत नलुटाउनु तिमी। आँसु वर्षा किन भनी खोज्ने बानी गर अब, आँसु वर्षा किन भनी खोज्ने बानी गर अब, सबैमा स्वार्थ अवश्य हुन्छ दुखेको मन नटुटाउनु तिमी। जवानी देख्ने धेरै हुन्छ प्रायले इज्जत नलुटाउनु तिमी। स्वार्थीले पैसा देखाउला धनको पछि नलागी हुन्छ, आफ्नो ठगी मन सबै ती चौबन्दी नफुकाउनु तिमी। आफ्नो थानी मन सबै ती चौबन्दी नफुकाउनु तिमी, आज हेरी जीवन बर्बाद गर्नेहरू धेरै हुन्छन् यहाँ, भोलि पनि आउँछ भनी थैलो तिम्रो नसुकाउनु तिमी। स्वार्थले पैसा देखाउला धनको पछि नलागी हुन्छ, स्वार्थीले पैसा देखाउला धनको पछि नलागी हुन्छ, आफ्नो ठानी मन सबैलाई दिई चौबन्दी नफुकाउनु तिमी। राम्रो नराम्रो छुटाउन सक्ने बेला भएको छ तिम्रो, राम्रो नराम्रो छुटाउन सक्ने बेला भएको छ तिम्रो, सहयोग साथ चाहियो भने प्रेम पनि नछुटाउनु तिमी, भोलि पनि आउँछ भनी थैली तिम्रो नसुकाउनु तिमी। आफ्नो थानी मन सबै दिई चौबन्दी नफुकाउनु तिमी, सबैमा स्वार्थी अवश्य दुखेको मन नटुटाउनु तिमी। जवानी देख्ने धेरै हुन्छन् प्रायले इज्जत नलुटाउनु तिमी। दर्शकबिन, यहाँहरूमाझ बागलुङ बलेवाका स्रष्टा प्रेमप्रसाद ढकालजीले लेख्नु भएको यो गजल प्रस्तुत गरेका थियौँ। गजल प्रस्तुत गरिरहँदा दर्शकबिन, समयले नेटो काटिसकेको छ। समयले नेटो काटिरहँदा पनि तपाईँहरूमाझ म एउटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। हामीलाई बागलुङ बलेवाका स्रष्टा प्रेमप्रसाद ढकालजीले एउटा मुक्तक पठाउनु भएको छ। दर्शकबिन, सही मुक्तक तपाईँहरूमा आज वाचन गर्ने अनुमति चाहन्छु।
जन्ती जाने बेला हुँदा जन्ती जाने बेला हुँदा मलामीको हुल आयो जन्ती जाने बेला हुँदा मलामीको हुल आयो हाँस्ने नाच्ने बेला भयो सलामीको हुल आयो जन्ती जाने बेला हुँदा मलामीको हुल आयो हाँस्ने नाच्ने बेला भयो सलामीको हुल आयो जिउँदो हुँदा हजार हुन्थे जन्ते बाख्रा खान जिउँदो हुँदा हजार हुन्थे जन्ते बाख्रा खान नमरेको आँखा किन्न लामीको हुल आयो हाँस्ने नाच्ने बेला भयो सलामीको हुल आयो निकै मार्मिक मुक्तक यहाँले लेख्नु भएको छ धेरै धेरै धन्यवाद ज्ञापन गर्दै तपाईँहरूमा आजको कार्यक्रमबाट कार्यक्रम प्रस्तुता म विष्णु पौडेल पनि आज्ञा चाहन्छु कृपया हाम्रो कार्यक्रमलाई मन पराइदिनुहोला र हाम्रो कार्यक्रममा तपाईँहरूले पनि सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो इमेल PAUDELBISSANU6608@gmail.com हामीलाई सोझै मेल गर्न सक्नुहुनेछ तपाईँले सिर्जना गरेका कथा गजल मुक्तक र कविता हामीले वाचन गर्नेछौँ दर्शकवृन्द आजको लागि भने बागलुङ बलेवाका स्रष्टा प्रेमप्रसाद ढकाललाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै तपाईँहरूमा आवाजको प्रेमी म विष्णु पौडेल पनि बिदा हुन चाहन्छु धन्यवाद